आज चाहिँ हामी लोकेसन हन्टिङको लागि आएको छौँ, लाइक डिफ्रेन्ट प्लेसेसमा जाँदैछौँ। यो सब एकोस्टिक सेसनको लागि हाई स्टेसन टिभी चाँडै नै आउँदैछ। स्टे ट्युन गाइज। आज कसरी त नि यो घाममा होइन यस्तो घाम आइरह बस्ने आइरह अनि अहिले चाहिँ हामी खासा मरुदीक्षा आएको खासा लोकेसन हेर्नलाई। अनि हाम्रो हाई स्टेसन टिभी चाहिँ नयाँ च्यानल खोल्दैछ, ओपनिङ हुँदैछ। कङ्ग्रेचुलेसन हामी सबैलाई। अनि जो छ हामीले चाहिँ एकोस्टिक सेसन गर्ने सोचिरहेको छौँ, अनि त्यसको लागि लोकेसन हेर्न आएको। वाइल्ड घाम रहेछ कि, अनि जो हेरेको यहाँ त बाढीले आधी भागी लिएर गएको रहेछ कि होइन। अनि त्यही हो, अनि त्यसपछि अब उता जान पाइयो जो सारको बाटो हेर्छु कि। यता भएन भने चाहिँ आज दुई तिन ठाउँमा घुम्ने प्लानिङ छ, लोकेसन हेर्ने प्लानिङ छ हाम्रो एकोस्टिक सेसनलाई। हाम्रो प्लानिङ चाहिँ कस्तो हुन्छ भनेपछि जस्तो त्यस्तो साउन्डहरू चाहिँ कमै आओस्, जस्तै हुन्छ नि त त्यो गाडीहरू हिँडेको अरू चिजहरू नेचरल, अनि जस्ट एकोस्टिकको मात्र। अनि त्यो हामीले केही कुराहरू पनि मिक्स मास्टरिङ नगरसँग जे होस् ओरिजिनल साउन्डहरूमा राख्ने प्लानिङ गरिरहेको छौँ। लेट्स सी के हुन्छ, र जे होस् आज डे वान छ एउटा रेकीको। टक्क चक्कर खाने भनेको यहाँ अङ्कलले चाहिँ यस्तो दामी टपरीमा हालिदिनु त, यसो दामी सिस्टम हो दाइ। नेपाली पनि झल्किने कि झन् यस्तो हुँदा त दामी। अहिले चाहिँ हामी बेलुकातिर आइपुग्यौँ भन्दाखेरि चाहिँ ठाउँलाई के भन्छ अरे, ब्रिटिस क्याम्प। अहिले चाहिँ हामी ब्रिटिस क्याम्प आएको, अघिसम्म यस्तो चर्को घाम लाग्थ्यो के अरे यहाँको, यहाँ फेरि पानी पर्ला जस्तो भयो। अनि जोस लोकेसन चाहिँ एउटा दामी देखेको थिएँ मैले, अनि त्यसपछि जोस हेरौँ कस्तो हुन्छ। अझै अलिअलि भोक लागेर चटपट पनि खान लाग्यो, ठट्यो हामीले कति आयो, मलाई फ्रेम पनि थाहा होइन एक्ज्याक्टली, मेरो त लगभग यति नै आयो भ्लगिङ गर्नलाई, त्यसरी त ठिक त होइन, तर पनि अब गर्नै पऱ्यो। जस मलाई एउटा फ्लेम चाहिँ राम्रो लाग्छ, यो फ्लेम पनि अलिकति सिलेक्ट गरेर राख्छु है त। अनि जस यहाँको नजारा म हजुरलाई देखाउँछु एकछिनमा। पानी पऱ्यो नि त अब, अनि जोस त्यो नारायण घाटिङ सडकले चाहिँ अहिले यसपालि यसपालि मात्रै होइन जहिले पनि अब आशा हो यो चाहिँ, अनि केयरफुल भएर हिँड्यौँ सबैजना। अनि त्यही नै हो अब रेस्क्यु भन्ने मान्छेहरू हेरेर जोस भेटाउँछ भेटाउनुहरूलाई सबैलाई अब के भन्ने सबैको लागि एउटा चिन्ता त्यही नै हो। अब पानी छिटा हान्छ कि, अब खाएर अनि निस्क्यो हान्छ त्यसले मेरो फ्रेमै पाङ्गा हान्ने जस्तो लाग्छ छैन देखियो बेला बेला भल्दाइदियो त्यति। के रहेछ है काटा अनि ओके ओके ल अब पानीको त्यो त बन्द हुने हामी त्यो त सो हामी अलिकति दामी जस्तो इन्ट्रेस्टिङ चाहिँ केही भेटेँ। अनि अब राखेको चाहिँ खासमा त देव चाहिँ देखिने हो नि त, अनि देव चाहिँ देखिसकेपछि खासमा हामीलाई मेन भनेको गाडीहरूको आवाजले डिस्टर्ब नगरोस्, अनि अर्को कुरा भनेको मेन भनेको नेचुरल इन्भाइरोमेन्ट होस्, लाइक हुन्छ नि त चराहरू कराउने खोलाहरू आउने सुसाउने टाइपको हो। अनि डेथ भइसकेपछि त अरू कुराको त्यति बाल चाहिँ हुन, लाइक ब्याकग्राउन्डमा चाहिँ हुन पऱ्यो अलिअलि सामानहरू देव देखि नलाने, नत्र खुल्ला आकाश त्यस्तो भयो भन्दाखेरि मजा नै आउनु नगिएको जस्तो जस्तो यहाँ चाहिँ मजै छ, खतरा छालहरू बढिरह। अनि यो चाहिँ ठ्याक्कै काथिम लोकेसन भनिसकेपछि चाहिँ प्रायः सबैलाई थाहा यो चितवन बस्ने अनि यो गोडाकोट बस्नेलाई नि। अनि यसलाई चाहिँ ब्रिटिस क्याम्पको ठाउँ लाइक पहिला यहाँ बस्थ्यो भन्थ्यो, अनि प्लस यो चाहिँ ठ्याक्कै मौलाकालीको जाने र यो जाने बाटो ठ्याक्कै छुट्टिन्छ, अनि त्यताबाट आयो भने
राइट छिर्यो भने यहाँ आइपुग्छ, दामी छ। सो अहिले चाहिँ हामी थर्ड लोकेसन भिजिट गर्दैछौँ अनि यो चाहिँ हामी ठ्याक्कै कहाँ थियौँ आइपुग्यौँ भन्दाखेरि चाहिँ देवघाट, अनि देवघाट गरी जोस् यो ठाउँ चाहिँ भर्खरै भर्खरै भाइरल हुँदैछ अनि प्रायः कतिलाई थाहा होइन अनि यहाँ कति साथीहरू पनि रहेछन् यहाँ, वा दामी साथीहरू रहेछन्। अनि एउटा लोकेसन यो पनि राम्रो लाग्यो, अब हेरौँ लगभग अझै छ दुइटा जस्तो, रात पर्न लागिसक्यो, अब चाहिँ हामीसँग टाइम छैन होला, अब यति गरेर चाहिँ अब हामी घर फर्किन्छौँ होला, यति नै हो, आऊ न। अनि सो अब एकचोटि फेरि लोकेसन हेरौँ न। ओए दामी, यहाँ मान्छे चाहिएको थियो एउटा बस्नलाई, ल एउटा दामी मान्छे बस्छ त्यहाँ। यो पनि एउटा दामी छ लोकेसनको ठाउँ चाहिँ, के भन्छ तिमी? राम्रो छ नि होइन, तिम्रो साथीहरू त्यहाँ रहेछ नि त। अनि जोस् ल एउटा यो दामी, यो चाहिँ दामी लाग्यो मलाई, यस्तो फुरो पुरो बाढीहरूले यस्तो खतरा डिस्प्ले हाल्दैछ। जोस् अब हामीले चाहिँ भोलि जस्तो सुट गर्ने हो भने चाहिँ अब आज राति पानी पर्नु भएन मेन कुरा, अनि पानी बढ्छ नि त फेरि रातभरि पऱ्यो भने चाहिँ, पानी नपरेको बेलामा चाहिँ गर्नुपर्छ। अनि यो चाहिँ यतिखेरको लोकेसन चाहिँ दामी जस्तो लाग्यो, किनभने दिउँसो र बिहान चाहिँ एकदम हार्स लाइट हुन्छ नि त, अहिले त बिहानै 7 बजी नै वाइल्ड चरो घाम लाग्छ, एउटा रुमाल धोरी सुन्यो भने 15 मिनट सुत्छ के, त्यस्तो घाम लाग्छ चिताउन, फेरि अघिसम्म त्यस्तो पसिना थियो, अहिले फेरि क्लाइमेट चेन्ज हुँदाखेरि टाइम पनि लाग्दैन, जस्तै मेरो बोली कस्तो धोत्रो भएछ यहाँ सन्जो नभएर। अनि यही नै हो ल, जस यो कुरालाई यो लोकेसन नि डन गरिदिउँ जस्तो मलाई मन पऱ्यो, अनि जस तिमीलाई पनि देखाउँछु म। अनि अब चाँडै नै एक्वेस्टिक सेसन आउँदैछ हाई सेसन टिभी, जोस् अब के हुन्छ, म त्यो च्यानल अहिलेसम्म बनाएँ होइन, बनाएर चाहिँ अनि म यो भ्लग कतिखेर आउँछ मलाई थाहा होइन, पेन्डिङमा लगभग 2 भ्लग छ कि, अनि यस्तै ऱ्यान्डम खिचेको थिएँ, अनि कसरी गर्ने के गर्ने नै भनेर मलाई टेन्सन लाग्यो, अनि त्यो त्यत्तिकै राखिरहेको छु, अब हेरौँ के कसरी जान सकिन्छ त्यसलाई पनि, त्यसलाई पनि म नर्मल तरिकाले चाहिँ ल्याउँछु हुन्छ नि त, अब अरू बेला जस्ट स्टोरी टेलिङ तरिकाले ल्याउँथेँ तर नर्मल तरिकाले ल्याउँछु यसपालि। जस बाजारको जुनहरू दामी रहेछ भने यहाँ, बिस्तारै है बिस्तारै बिस्तारै जाऊ, छ नि निधाउ जस्तो त मिल्दैन, र घुमाइहाल्छु यस्तै यस्तै बेला चाहिँ ठ्याक्कै यो 6 बजे 6:30 बजेतिर आइपुग्यो भने चाहिँ दामी हुँदैछ। जस यहाँ चाहिँ रिक्सै रिक्स छ, अति नै रिक्स छ, यस्तो छ ठाउँ यहाँ, आधी यता आधी त्यता चिप्लिने एकदम रिक्स छ, उयो धन्न चाबिजहरू जोस यत्तिकै हामी गफ गरिरहेको थियो ऱ्यान्डमली, भनौँ न यो बाँदरहरू रहेछ, बाँदरको माछाहरू रहेछ भनेर, अनि मलाई दीक्षाले बोलायो होइन, अनि म त के रहेछ के काने रहेछ, म त पुगिसकेँ माथि, अनि के रहेछ भनेर हेर्न आएको, यस्तो दामी चिज देखाएँ कि देखाउने हो ल, हामी केही भन्दैनौँ, अब हजुरलाई थाहा पाउनु भयो भने कमेन्ट गर्नुभयो नि हुन्छ, जे गर मलाई लाग्छ त्यही गर्नु भयो, यस्तो दामी के एउटा आर्ट लाइक हुन्छ नि नेचुरल आर्ट, हेर्नु है त के जस्तो लाग्छ हजुरलाई भन्ने, ल हेर्नु के जस्तो लाग्छ ल भन्नु है, अनि ए यस्तै झन् सेम देखेँ है, अनि हामी त्यहाँबाट ठ्याक्कै निस्केको थियौँ, धेरै भएको थिएन लगभग, कति भएको थियो 2 मिनट 3 मिनट, अनि एक्कासी अब जङ्गलको बाटो थियो नि त त्यो देवघाटमा, अनि एक्कासी रे आयो, रे आउने बित्तिकै त उयो दामी, हामी त मिस गऱ्यौँ जस्तो लाग्यो, अनि नारानी बाटो त हेर्नुपर्छ भनेर हामी चारवटा आएको है, दिने आएको देखाएको त मेरो लाइफमा फेसमा लाइट देखेको भएर हजुरहरूलाई कस्तो दामी लागिसक्यो, हेर्न चाहनुहुन्छ के चाहनु हेर्नु, 1 2 3
के हेरे नि देखिया दिनलाई त सबै धेरै धेरै आज दिन कस्तो भयो त तिमीलाई कस्तो लाग्यो जिन्दगी यस्तै त छ र किन लगाइदियो साई वाओ ए रिङ देखायो क्या हामी देखेछ नै फेरि यस्तो रिङहरू त यस्तो देख्दैन